नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेकपा एमालेका शीर्ष नेताहरूको अडान भनौं वा इगो आफ्नै ठाउँमा छन्। त्यति भइकन पनि एकताका लागि गठित कार्यदलको पछिल्लो बैठकहरूले पार्टी कार्यकर्ताहरूमा आशा जगाएको छ। कार्यदलमा रहेका ओली पक्ष र नेपाल पक्षका नेताहरूले सहमतिको नजिक पुगेको दावी गरिरहँदा अब एकताको गाँठो चाहिँ अध्यक्ष ओली र वरिष्ठ नेता नेपालले नै फुकाउनु पर्ने उनीहरूको निष्कर्ष छ। दलभित्रको विवादको दलदलमा अब नेकपा माओवादी पनि मुछिएको छ। दल नै खारेज हुनुपर्ने माग राख्दै पार्टीमा आफ्नै पूर्व नेताहरू निर्वाचन आयोगमै पुगेपछि माओवादी पनि सङ्कट उन्मुख देखिएको छ। निर्वाचन आयोगले प्रक्रिया र प्रमाणको आधारमा फैसला गरे पनि तत्कालको लागि अध्यक्ष प्रचण्डको टाउको दुखाइको विषय भने बनेको छ। यता जनता समाजवादी पार्टीको विवाद टुङ्गो लगाउन निर्वाचन आयोगले इजलास गठन गरेसँगै कानुनी प्रक्रिया अगाडि बढेको छ। अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादव दुवैले आफ्नो पक्षलाई वैधानिक दावी गरे पनि निर्वाचन आयोगले आधिकारिक रूपमा पार्टी कसको पोल्टामा सुम्पिन्छ त्यो भने हेर्न अझै बाँकी नै छ। निषेधाज्ञा खुकुलो भएसँगै कोरोना संक्रमणको हटस्पट मानिएका क्षेत्रहरूमा पनि मानिसहरूको चहल पहल बढेको छ। तर स्वास्थ्य मापदण्ड पालनामा गरेको हेलचेक्राइ देख्दा अधिकांशले विगतबाट पनि पाठ सिक्न नसकेको प्रश्न छ। स्वास्थ्य मापदण्ड पालनामा कडाई गरिए पनि फेरि स्थिति भयावह हुने भने पक्का छ। यो सँगै स्पोर्ट्स र इन्टरनेसनल न्यूज पनि यस बुलेटिनमा महत्त्वका साथ समेटेका छौँ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेकपा एमाले अध्यक्ष ओली र नेता नेपाल बीच भेटवार्ता, पार्टी विवाद समाधान उन्मुख, शीर्ष तहबाट मात्रै समाधान निस्कने कार्यदलको निचोड। पार्टीलाई एकताबद्ध बनाउन सक्छौँ, सार्थक परिणाम प्राप्त गर्न सक्छौँ। जनता समाजवादी पार्टीको विवाद टुङ्ग्याउन निर्वाचन आयोग सक्रिय, प्रमुख आयुक्त थपलियाको नेतृत्वमा 5 सदस्यीय इजलास गठन। काली गण्डकी तिनाउ डाइभर्सन परियोजना मुद्दाका दुवै पक्षलाई सर्वोच्चले बोलायो। परियोजना रोक्न माग गर्दै दायर भएको रिटमा छलफल गरिने। राष्ट्र बैंकलाई अर्थतन्त्र चलायमान बनाउने, मौद्रिक नीति ल्याउन चुनौती, कोभिड प्रभावित अर्थतन्त्रमा लगानीको माग उच्च। र युरोकप अन्तर्गत अन्तिम सेमिफाइनलमा आज इङ्ल्यान्ड र डेनमार्क भिड्दै घरेलु मैदानको फाइदा उठाउँदै इङ्ल्यान्ड फाइनल प्रवेश गर्ने दाउमा। हामी निरन्तर न्यूजमा छौँ। नेकपा एमालेको विवाद समाधानका लागि गठित कार्यदलले सहमतिको अन्तिम बिन्दु शीर्ष तहमा नै रहेको निचोड निकालेपछि अहिले साँझ अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। एमालेको विवाद समाधान गर्न गठित कार्यदलका नेताहरूको पहलमा दुई नेता बीच भेटवार्ता सम्भव भएको बताइएको छ। एक रिपोर्ट। एमाले भित्रको विवाद मिलाउन 1.5 महिनापछि सक्रिय बनेको कार्यदलले गत सोमबारदेखि थालेको प्रयास बुधबार आइपुग्दा धेरै पक्षमा सकारात्मक रहेको दुवै पक्षका नेताहरू दावी गर्छन्। बिहिबार बिहान 11 बजे बस्ने कार्यदलको बैठकले शीर्ष नेताहरूलाई एकै ठाउँमा उभ्याएर सहमति नजिक पुर्याउने वातावरण तय गर्नेछ। बुधबार अर्थ मन्त्रालयमा बसेको कार्यदल बैठकमा भर्सक बिहिबार नै टुङ्ग्याउने गरी सहमत भई दुवै पक्षले आफ्नो पक्षका शीर्ष नेताहरूसँग ब्रिफिङ गरिसकेका छन्। तर प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइपाउँ भन्दै सर्वोच्चमा माधव कुमार नेपाल लगायतले दिएको हस्ताक्षर फिर्ता लिनुपर्ने भन्ने अडानमा नै मुख्य विवाद अड्किएकोले अबको बैठक शीर्ष तहमा हुनुपर्ने निष्कर्षमा पुगेको हो। कार्यदलका तर्फबाट नेताहरूसँग
परामर्श गर्ने, उहाँहरूका भावनाहरू बुझ्ने कुराहरू पनि भइरहेको छ। कार्यदलभित्र चाहिँ हाम्रा छलफलहरू सकारात्मक र निष्कर्ष उन्मुख छन्। संसद विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले आगामी असार 28 गते फैसला सुनाउन अघि एमालेभित्र कुनै नयाँ चमत्कारको सम्भावना देखाउन ओली पक्ष सक्रिय छ। माधव कुमार नेपाल निकटका धेरै नेताहरूलाई बालुवाटारमा एक्लै भेटेर ओलीले नेपालमाथि दबाव बढाउने प्रयास जारी राखेका छन्। नेपाललाई गलाउने योभन्दा अर्को उपाय ओलीसँग नभएको चर्चा पनि एमालेभित्र हुन थालेको छ। बुधबारको कार्यदल बैठकपछि नेपाल पक्षका नेताहरू पनि धेरै विषयमा सहमति जुट्नु सकारात्मक भएको बताएका छन्। जुन मुद्दाहरूमा विवाद देखा परेको थियो ती मुद्दाहरूमा समाधान खोज्ने सन्दर्भमा झन्डै निष्कर्षमा पुगिरहेका छौँ र एउटा छोटो अवधिमा हामीले समस्याहरूको समाधान गर्दै पार्टीलाई एकताबद्ध बनाउन सक्छौँ, सार्थक परिणाम प्राप्त गर्न सक्छौँ भन्ने कुरा कार्यदलको बैठकबाट हामीमा विश्वास आर्जन भएको छ। बैठक सकारात्मक रूपमा अगाडि बढेको छ। कार्यदल बैठकमा दुवै पक्षबीच सहमतिको मस्यौदा तयार गरेर अध्यक्ष ओली र वरिष्ठ नेता नेपालको संयुक्त वक्तव्य निकाल्न सक्ने सम्भावनामाथि समेत छलफल गरिएको थियो। तर सर्वोच्च अदालतबाट हस्ताक्षर फिर्ता लिने विषयमा नेपाल अझै पनि सहमत नभइसकेकोले एमालेभित्रको चमत्कारको सम्भावना नजिक भने देखिएको छैन। यो थियो हाम्रा सहकर्मीले आज साँझ तयार पारेको रिपोर्ट। यति नै बेला पार्टीका दुई शीर्ष नेता ओली र नेपाल 1-to-1 वार्तामा व्यस्त छन्। थप विवरण हामी यहाँहरूलाई अपडेट गर्ने नै छौँ। अब बाँकी न्युज। पार्टी नेतृत्व अलग भए पनि अन्तिम अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिएका पूर्व माओवादी नेताहरूले नेकपा माओवादी केन्द्रको दल दर्ता खारेज गर्न माग गर्दै निर्वाचन आयोगमा निवेदन दर्ता गराएका छन्। पूर्व माओवादी नेता लीलाबहादुर थापाको नेतृत्वमा रामचन्द्र मण्डल लगायतका पूर्व माओवादी नेताहरूले माओवादी केन्द्रको दल दर्ता खारेज गर्न माग गर्दै आयोगमा निवेदन दर्ता गराएका हुन्। लामो समयसम्म महाधिवेशन नगरेर माओवादी केन्द्र पार्टी नै अवैधानिक भएको उनीहरूको भनाइ छ। अवैधानिक पार्टीले माओवादी केन्द्रको तर्फबाट 4 जना सङ्घीय सांसद, प्रदेश सांसद र स्थानीय जनप्रतिनिधिमाथि कारवाही गर्नु मान्य नहुने सो समूहले जनाएको छ। पूर्व माओवादी नेता लीलाबहादुर थापाले निर्वाचन आयोगमा 2073 सालभित्र महाधिवेशन गरिन्छ भनेर जानकारी गराए पनि महाधिवेशन नभएकाले सो पार्टीलाई कानुनले नचिन्ने र अवैधानिक पार्टीले कारवाही गरेको जानकारी सहितको निवेदन आयोगमा दर्ता गरिएको दावी गरे। आयोगमा 73 सालभित्र हामी महाधिवेशन गर्छौँ भनेर जानकारी गरियो, तर पार्टीको महाधिवेशन हुन सकेन। 73 सालमा के गरियो? निर्वाचन आयोगमा दर्तै नभएका पार्टीहरूलाई कानुनले चिन्दैन। 10 वटा पार्टीको बिचमा गौरवशाली पार्टी, क्रान्तिकारी पार्टी, स्वतन्त्र पार्टी, विभिन्न पार्टी भनेर 10 वटा पार्टीको बिचमा पार्टी एकीकरण गरियो भन्ने घोषणा गरियो माओवादी केन्द्रको तर्फबाट। निवेदनमा पेश भएको बेहोराको सन्दर्भमा सचिवालयमा अध्ययन भइसकेपछि त्यसबारे आयोगले आवश्यक निर्णय गर्ने जनाइएको छ। पेश भएको बेहोराको सन्दर्भमा सचिवालयमा अध्ययन हुन्छ र अध्ययन भइसकेपछि बेहोरासहित आयोगमा पेश हुन्छ र आयोगले यस सन्दर्भमा केही निर्णय गर्छ। सर्वोच्च अदालतले 23 फागुनमा नेकपा खारेज गरेपछि एमालेमा लागेका सांसद टोप बहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशङ्कर चौधरीलाई कारवाही गरेको थियो। यस्तै तत्कालीन राष्ट्रिय सभा सदस्य रामबहादुर थापा र चन्द्रबहादुर खड्कालाई पनि कारवाही गरेको थियो। 4 सांसद पदमुक्त भएको सूचना संसद सचिवालयले प्रकाशित गरी आयोगलाई जानकारी समेत गराएको थियो। जनता समाजवादी पार्टी जसपाको विवाद निरूपण गर्ने निर्वाचन आयोगले प्रमुख आयुक्त दिनेश थपलियाको नेतृत्वमा 5 सदस्यीय इजलास गठन गरेको छ। जसपाका दुवै पक्ष सहमतिमा नआएपछि अब विभाजनको कानुनी प्रक्रिया अगाडि बढेको छ। आयोग पदाधिकारीहरूको बुधबार बसेको बैठकले सुनवाईका लागि आगामी साउन 3 गते आइतबार दुवै पक्षलाई बोलाउने निर्णय गरेको छ। यदि कानुन व्यवसायी राख्ने भए साथै ल्याउन भनिएको छ। इजलासमा दुवै पक्षले गरेको बहस, पैरवी तथा पेश गरेका प्रमाणहरूका आधारमा आयोगले राजनैतिक दल सम्बन्धी ऐन अनुसार एक पक्षलाई जसपाको आधिकारिकता दिनेछ भने अर्को पक्षलाई नयाँ पार्टी दर्ता गर्ने
अवसर दिनेछ। जसपामा ओली सरकारमा सामेल हुने वा नहुने विषयमा दुई पक्षबीच विवाद चर्किएको थियो। त्यस क्रममा दुवै पक्षले एक अर्कालाई कारबाही र निष्कासन गर्न थाले। उपेन्द्र यादव समूहले अध्यक्ष महन्त ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो, लक्ष्मण लाल कर्ण र सर्वेन्द्रनाथ शुक्लालाई निष्कासन गरेको थियो भने ठाकुर समूहले उपेन्द्र यादवलाई अध्यक्षबाट हटाएको थियो। दुवै पक्षको कारबाहीलाई निर्वाचन आयोगले अस्वीकार गरेको थियो। लगतै ठाकुर पक्ष पुस 9मा नै कार्यकारिणी समितिका सदस्यहरू हेरफेरको जिम्मा ठाकुरलाई दिएको र त्यसअनुसार 20 जना कार्यकारिणी सदस्य हटाएको भन्दै आयोग गयो। तर यादव समूहले राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 44 बमोजिम आधिकारिकताको दावी गर्दै 4 असारमा आयोगमा निवेदन दिएको थियो। आयोगले भने राजनैतिक दल सम्बन्धी ऐन अनुसार आधिकारिकता विवादको प्रक्रिया अगाडि बढाएर ठाकुर पक्षसँग जवाफ मागेको थियो। जवाफ आएपछि ऐनको दफा 44 को 5 अनुसार सहमतिका लागि दुवै पक्षलाई सोमबार बोलाए पनि सहमति हुन सकेन। जसपामा अहिले महन्त पक्ष कमजोर देखिएको छ। पार्टीको केन्द्रीय कार्यकारिणी समिति 51 सदस्यीय छ, जसमध्ये एक रेशम चौधरी जेलमा छन्। उनको मत गणना हुँदैन। बाँकी 50 सदस्यमा एकता गर्दाको समयमा पूर्व समाजवादी र पूर्व राजपातर्फका बराबर 25-25 सदस्य थिए। पूर्व समाजवादी तर्फका 25 कार्यकारिणी समिति सदस्यमध्ये 24 जना अहिले पनि यादव समूहमा छन्। पूर्व राजपातर्फका महेन्द्र राय यादव, मृगेन्द्र प्रसाद सिंह यादव, नवल किशोर शाह, राम नरेश यादव, गजाधर रोहित र रमेश यादव गरी 6 जनाले ठाकुर महतो पक्षको साथ छोडेका छन्। यसरी यादव समूहमा 30 जना पुगेका छन् भने ठाकुर महतो समूहमा भने 18 जना खुलेका छन्। पूर्व समाजवादी तर्फका दानबहादुर विश्वकर्मा र पूर्व राजपा तर्फका गोविन्द चौधरीले भने अहिलेसम्म दुवैतर्फ हस्ताक्षर गरेका छैनन्। विपक्षी दलहरूले राष्ट्रिय सभामा प्रतिनिधि सभा विघटनको विरोध गर्दै चर्को आलोचना गरेका छन्। विशेष समयमा बोल्दै राष्ट्रिय सभा सदस्यहरूले प्रतिनिधि सभा विघटन गरेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना गरेका हुन्। एक रिपोर्ट। बुधबार राष्ट्रिय सभामा विशेष समयमा बोल्दै विपक्षी गठबन्धनमा रहेका दलहरू नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र एमालेको माधव नेपाल समूह निकट सांसदहरूले अहिले संविधान नै सङ्कटमा परेको बताए। विपक्षी गठबन्धनका साझा उम्मेद्वारका रूपमा राष्ट्रिय सभामा निर्वाचित सांसद खिमलाल देवकोटाले प्रतिनिधि सभा विघटन गर्नु संविधानमाथिको घात, धोखाधडी र बेइमानी भएको बताए। उनले अहिले विपक्षी गठबन्धनका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने संविधानवादको सर्वोच्चता र विधिको शासनको जगेर्ना भएको धारणा राखे। प्रतिनिधि सभाको विघटन संविधान र राष्ट्रप्रतिको घात, धोखाधडी र बेइमानी हो कि होइन अध्यक्ष महोदय? यहाँ विषय माननीय शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने होइन, संविधानवादको सर्वोच्चता र विधिको शासनको जगेर्ना हो अध्यक्ष महोदय। त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद रामनारायण बिडारीले प्रधानमन्त्री केपी शर्मा ओलीका पछिल्ला कदमहरू असंवैधानिक भएको बताए। राष्ट्रिय सभाको विशेष समयमा बोल्दै उनले एउटै प्रधानमन्त्रीले 2 पटक प्रतिनिधि सभा विघटन गर्नु अपराध भएको र यस्तो अपराध संसारको कुनै पनि तानाशाहले नगर्ने बताए। एउटै प्रधानमन्त्रीले एउटै प्रतिनिधि सभालाई 2 पल्ट चाहिँ नि विघटन गर्नु भनेको महाघोर जघन्य पोलिटिकल अपराध हो अध्यक्ष महोदय। यो अक्षम्य अपराध हो। यस्तो अपराध संसारका कुनै तानाशाहले गर्दैन। प्रतिनिधि सभा विघटनलाई लिएर देवकोटा र बिडारीले सरकारको आलोचना गरिरहँदा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले भने कोभिडको खोप ल्याउन नसकेको भन्दै सरकारको आलोचना गरे। सरकारको कूटनीतिक कमजोरीका कारण कोभिड-19 विरुद्धको खोप आउन नसकेको भन्दै उनले नेपाल सरकार खोप ल्याउने कुरामा पूर्ण रूपमा असफल भएको दावी गरे। जुन मुलुकहरूसँग नेपालको एउटा दशकौँदेखिको परम्परागत र मित्रवत सम्बन्ध छ, अत्यन्त राम्रो सम्बन्ध छ, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध छ ती देशहरूसँग, त्यो देशहरू र ती कम्पनीहरू किन चिसो भए नेपालको लागि? नेपालको सरकारसँग किन डिल गर्न चाहेन? अहिलेसम्म त्यसमा नेपाल सरकार किन फेल खायो? गत पुस 5 गते पहिलो पटक प्रतिनिधि सभा विघटन गरेको सरकारले दोस्रो पटक जेठ 7 गते प्रतिनिधि सभा विघटन गरेको थियो। संसदमा विश्वासको मत लिन नसक्ने भन्दै मार्ग प्रशस्त गरेका प्रधानमन्त्री ओलीले पुनः संविधानको धारा 76(5) को प्रधानमन्त्रीका लागि दावी गरे पनि राष्ट्रपतिले दावी नपुग्ने घोषणा गरेकी थिइन्। त्यसविरुद्ध सर्वोच्च अदालतमा परेको मुद्दामा बहस सकिएर असार 28 गतेका लागि फैसला गर्ने गरी मिति तोकिएकै बेला राष्ट्रिय सभा बैठकमा भने सांसदहरूले प्रतिनिधि सभा विघटनलाई लिएर आलोचना जारी राखेका छन्।
हामी निरन्तर न्युजमा छौं। कालीगण्डकी डाइभर्सन परियोजना मुद्दाका दुवै पक्षलाई बोलाउन सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्च अदालतले कालीगण्डकी डाइभर्सन परियोजना रोक्न माग गर्दै दायर रिटमा अन्तरिम आदेश जारी गर्ने नगर्ने भन्ने विषयमा छलफल गर्न दुवै पक्षलाई साउन 4 गते बोलाउन आदेश जारी गरेको हो। स्याङ्जाको गर्ल्याङ नगरपालिका 1बाट कालीगण्डकी नदीलाई डाइभर्सन गरेर रूपन्देही अन्तर्गत बगेको तिनाउ नदीमा झार्ने योजना सरकारको रहेको छ। यही 12 असार 2078मा अर्थमन्त्री विष्णु पौडेलले आयोजनाको कार्यालय बुटोलमा स्थापना गरेपछि गण्डकी प्रदेश र लुम्बिनी प्रदेशबीच पक्षीय विपक्षमा बहस पेचिलो बनेको छ। आयोजनाबाट तुलनात्मक रूपमा लुम्बिनी प्रदेश लाभान्वित हुने देखिन्छ, तर गण्डकी नदीको बेसिन बढी भएको गण्डकी प्रदेश भने समान रूपमा लाभान्वित हुन नसक्ने देखिएको छ। त्यस्तै गण्डकी प्रदेशका तटीय क्षेत्रका बासिन्दा बढी प्रभावित हुने देखिन्छ। यही आधारमा यसको विरोध र समर्थनमा दुवै प्रदेशका मुख्यमन्त्रीदेखि राजनीतिक दलका प्रतिनिधि र स्थानीयहरू रहेका छन्। यता परियोजनाले धार्मिक, पर्यावरणीय तथा अन्य विषयमा रहेका मौलिक हकको हनन हुन गएको भन्ने उल्लेख गर्दै अधिवक्ता तुलसी पोखरेलले सर्वोच्च अदालतमा रिट निवेदन नै दायर गरेका थिए। नदी डाइभर्सन गर्न हिन्दूहरूको आस्थाको रूपमा रहेको शालिग्राम लोप हुने खतरा रहेको पनि रिट निवेदनमा उल्लेख गरिएको छ। यसैमा अन्तरिम आदेश हुने नहुने सम्बन्धमा विषयवस्तुको प्रकृति र गम्भीरतालाई विचार गर्दा दुवै पक्षीय राखी छलफल गर्न उपयुक्त हुने देखिएको ठहर गरेको छ। नेपाल वायु सेवा निगमका कर्मचारीहरूले निगमलाई निजीकरण गर्ने निर्णय फिर्ता नलिएसम्म आन्दोलन जारी राख्ने स्पष्ट पारेका छन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै निगमका 3वटा कर्मचारी संगठनले निगमलाई निजीकरण गर्ने निर्णय फिर्ता नभएसम्म आफूहरूको आन्दोलन जारी राख्ने स्पष्ट पारेका छन्। उनीहरूले निगमलाई धराशाही बनाएको भन्दै महाप्रबन्धक डीम प्रकाश पौडेलको राजीनामा समेत माग गरेका छन्। ट्रेड युनियनहरूले शान्तिपूर्ण आन्दोलन गर्दा पनि कर्मचारीहरूमाथि बर्बरतापूर्ण ढङ्गले लाठीचार्ज गरी कर्मचारीहरूलाई घाइते बनाएको आरोप लगाएका छन्। पत्रकार सम्मेलनमा नेपाल वायु सेवा निगमका कर्मचारी युनियनका अध्यक्ष सुभाष डाङ्गीले कर्मचारीलाई प्रहरी लगाएर कार्यालयबाट निकालिएको बताउनु भएको छ। उनीहरूले निगमको सम्पत्तिको कम मूल्याङ्कन गरेको, सम्बन्धित मन्त्रालय तथा आम कर्मचारीलाई छल्दै निगम बेच्ने रणनीति बनाएको तथा गलत उद्देश्य राखी सीमित व्यक्तिको माग पूरा गर्ने राष्ट्रघाती कदम चालिएको आरोप पनि लगाएका छन्। नेपालमा बुधबार थप 2979 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7835 पीसीआर परीक्षणको क्रममा 2077 र 4063 एन्टिजेन परीक्षणको क्रममा 902 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 6,90,971 पुगेको छ। त्यस्तै कोरोनाको कारण थप 28 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा कोरोना संक्रमणको कारण 9,291 जनाले मृत्यु भएको छ। त्यस्तै थप 1,333 जना संक्रमण मुक्त हुँदा हालसम्म नेपालमा 6,14,327 जना संक्रमण मुक्त भएका छन्। हालसम्म नेपालमा 33,91,379 वटा पीसीआर परीक्षण गरेको छ भने 2,17,421 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। नेपाल सरकारद्वारा जारी निषेधाज्ञा केही खुकुलो भएसँगै पसल, बजार तथा सवारी साधनमा सर्वसाधारणको भिड बढ्दो छ। कोरोनाको दोस्रो लहरको संक्रमण घट्दै गएपछि सरकारले निषेधाज्ञालाई केही खुकुलो बनाएको हो, तर यसको लगत्तै स्वास्थ्य मापदण्ड विपरीत नागरिकको भिडभाड बढेपछि स्वास्थ्य विज्ञहरू चिन्तित बनेका छन्। एक रिपोर्ट। निषेधाज्ञा खुकुलो भएसँगै मोरङका बजार पसलहरूमा भिडभाड बढ्न थालेको छ। बजारमा आउने सर्वसाधारण र पसल सञ्चालन गर्ने सबैजनाले स्वास्थ्य मापदण्ड अपनाएको पाइँदैन। सर्वसाधारणले मास्क लगाउँदा उकुस मुकुस हुने र भिडभाडमा मात्र लगाउने गरेको बताउँछन्। धेरै भिडमा गएपछि लाउने हो, अब भर्खर त आइरहेको थिए, लाउनै पर्छ भन्ने जरुरी छैन। मोरङमा मङ्गलबारदेखि जोर बिजोरका आधारमा सार्वजनिक र निजी गाडीहरू पनि सञ्चालनमा आएका छन्।
बजारमा रहेका पसलहरू बिहान 5 बजेदेखि बेलुका 6 बजेसम्म सञ्चालन हुँदै आएका छन्। सबै स्वास्थ्यका मापदण्ड पूरा गरेर बजार पसलहरू सञ्चालनमा ल्याउने भएपछि डिसिसिएमसीको बैठकबाट जिल्ला प्रशासन कार्यालय मोरङले निषेधाज्ञा केही खुकुलो बनाएको हो। कोरोना संक्रमणबाट बच्नको लागि नागरिक आफै सचेत हुनुपर्ने र स्वास्थ्य मापदण्ड नअपनाए कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेशको अधिकार बमोजिम कारबाही गरिनेछ। सधैँभरि प्रहरी प्रशासनले डन्डा लगाएर लट्ठी लगाएर हिँडाएर मात्रै पनि हुँदैन र सधैँभरि बाँडेर मात्रै पनि साध्य हुँदैन। त्यसमा नागरिकले आफ्नो जिम्मेवारी पुरा गर्न सक्यो भनेदेखि सहज हुन्छ, त्यो गर्नुपर्छ र उहाँहरू आफै जान्नुपर्छ। भएन त्यसो भएर भने हामीलाई चाहिँ कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेशले एउटा अधिकार दिएको छ, नलगाइकन हिँड्ने मान्छेहरूलाई हामी 200 सम्म जरिवाना गर्न सक्ने अवस्था छ, त्यो पनि व्यवस्था गर्छौँ। प्रदेश 1 मा 73,800 जना सङ्क्रमित रहेका छन् भने 5,700 जना सक्रिय सङ्क्रमित रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। यसैगरी होम आइसोलेसनमा 4,940 रहेका छन् भने प्रदेश 1 का विभिन्न अस्पतालहरूमा 760 जनाको उपचार भइरहेको मन्त्रालयले जनाएको छ। त्यस्तै पर्सामा खुकुलो सहितको निषेधाज्ञा जारी भएसँगै सर्वसाधारण स्वास्थ्य मापदण्डको पालना गर्न छाडेका छन्। वैशाख ज्येष्ठसम्म कोरोनाको हटस्पट बनेको पर्सामा कोरोना संक्रमितको संख्यामा कमी आएसँगै स्थानीय प्रशासनले निषेधाज्ञालाई केही खुकुलो पारेको हो। अहिले वीरगञ्ज बजारमा सर्वसाधारणको चहल पहलसँगै भिडभाड पनि बढेको छ। सर्वसाधारण मास्क लगाउन छाडेका छन् भने व्यापारिक पसलहरूमा सामाजिक दूरी समेत कायम गरेको पाइँदैन। सुरक्षाकर्मी अरू प्रशासन यस्तो अलिकति डरलाग्दो खालको डरलाई अफिसमा जाँदाखेरि प्रहरी प्रशासनमा जाँदा लाउने, अन्यत्र जाँदाखेरि अलिकति नलाउने, प्रहरी देखेन भने नलाउने, यो चाहिँ प्रहरी त डराउने होइन नि त, रोगी डराउने, त्यसो हुनाले चाहिँ उहाँहरूले अलिकति हेलचेक्राइ गरे जस्तो लाग्छ। प्रशासनले स्वास्थ्य मापदण्डको पालना सहित निषेधाज्ञा खुकुलो पारे पनि प्रशासनको निर्देशनलाई सर्वसाधारणले बेवास्ता गरेका छन्। पर्सामा कोरोना हटेको नभई घटेको हुनाले स्वास्थ्य मापदण्ड पालना गरिएन भने भोलिका दिनमा पर्सा पुनः कोरोना संक्रमणको केन्द्रबिन्दु बन्न सक्ने निश्चित छ। उता चितवनमा कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या बढ्दै गएको छ। 1014 मा झरेको सक्रिय संक्रमितको संख्या निषेधाज्ञा खुकुलो भएसँगै 1271 पुगेको हो। करिब एक हप्तामा चाहिँ सक्रिय संक्रमितहरूको संख्यामा केही मात्रामा वृद्धि देखिएको पाइएको अवश्य हो। यो एक किसिमले एलार्मिङ लक्षण भन्छ, यसलाई चिन्ताको विषय पनि हो। जिल्लाका अस्पतालमा 219 संक्रमितको उपचार भइरहेको छ। तीमध्ये 66 सघन उपचार कक्षमा, 17 भेन्टिलेटरमा, 43 एचडियुमा र 110 जना सामान्य शय्यामा उपचाररत छन्। जिल्लामा हालसम्म 287 जनाको मृत्यु भएको छ। कुल संक्रमितको संख्या 16,863 पुगेको छ। त्यस्तै कोरोनाको हटस्पट मानिएको बाँकेमा पछिल्लो समयमा कोरोना संक्रमितको चाप घट्दै गएपछि कोभिड अस्पताल र आइसोलेसन सेन्टरका बेड खाली हुँदै गएका छन्। हाल भेरी अस्पतालमा 8 जना मात्र बिरामी भर्ना छन्। पछिल्लो समयमा 27 जना संक्रमित होम आइसोलेसनमा बसिरहेका छन्। दोस्रो चरणको कोरोनाको हटस्पट बनेको रूपन्देहीमा पनि निषेधाज्ञा खुकुलो भएपछि संक्रमितको संख्यामा दिन प्रतिदिन वृद्धि हुँदै गएको छ। पछिल्लो 24 घण्टामा 149 जनाको पीसीआर परीक्षण गर्दा 42 जनाको कोरोना पोजिटिभ देखिएको छ भने 48 घण्टाको अवधिमा कोरोनाकै कारण 12 जनाको मृत्यु भएको छ। हालसम्म सक्रिय संक्रमितको संख्या 356 रहेको छ। लकडाउन खुकुलो भएसँगै न्यूनतम स्वास्थ्य मापदण्ड पनि नअपनाउँदा गण्डकी प्रदेशको कोरोना संक्रमणको हटस्पटका रूपमा चिनिएको कास्कीमा संक्रमितहरूको संख्या फेरि बढ्न थालेको छ। गण्डकी प्रदेशमा कोरोना संक्रमणका कारण आजसम्म 976 जनाले ज्यान गुमाइसकेका छन्। कोरोना संक्रमितको संख्या 58,000 भन्दा बढी पुगिसकेको छ। पछिल्लो समय लकडाउन खुल्ला भएसँगै संक्रमितको संख्या बढ्दो छ। लकडाउन चाहिँ रहिरहेको अवस्थामा कास्की जिल्लाको संक्रमणको संख्या तर घट्दै अवस्था थियो, लगभग 512 मा आउने अवस्था थियो भने यो जब अलिकति खुकुलो वातावरण गरिसकेपछि त्यसको संख्या बढेर लगभग 750-712 पुग्ने अवस्था छ। पोखरामा खुलेआम अधिकांश पसलहरूमा स्वास्थ्य मापदण्ड पालना गरेको पाइँदैन। जिल्ला प्रशासन कार्यालय कास्कीले लकडाउन उल्लङ्घन गर्ने विभिन्न व्यक्ति र संस्थाबाट झण्डै 4 लाख रुपैयाँ र जिल्ला प्रहरी कार्यालय कास्कीले करिब 6 लाख रुपैयाँ जरिवाना बापत राजस्व सङ्कलन गरेका छन्। उता सुदूरपश्चिम प्रदेशमा लकडाउन खुकुलो भएपछि बजारमा भिडभाड बढ्नुको साथै बिना
बिना मास्क हिँड्ने, स्वास्थ्य सजगता नअपनाउने जस्ता कार्यले पछिल्ला 5 दिन यता विगतको भन्दा 20% संक्रमण दर बढेको सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालयले जनाएको छ। न्युज 24 का लागि टिभी जर्नलिस्ट तारा आचार्य, हरिशंकर शर्मा, केदार शर्मा, भगतराम थारू, प्रकाश न्यौपाने, राजेन्द्र अधिकारी र सुशील ढुङ्गानाको रिपोर्ट। हामीसँग न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफबोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। सर्वोच्च अदालतले रूपा सुनार, शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठ र सरस्वती प्रधानलाई अदालतमा असार 29 गते इजलासमा उपस्थित हुन भनेको छ। न्यायाधीश कुमार रेग्मीको एकल इजलासले बुधबार यो मुद्दामा अग्राधिकार दिएर पेस्की तोक्न र विपक्षीलाई 15 दिनभित्र लिखित जवाफ बुझाउन आदेश दिएको हो। सुनारले आफूमाथि जातीय विभेद गरेको भन्दै आरोपित सरस्वती प्रधानलाई मन्त्री श्रेष्ठले संरक्षण गरेको भन्दै श्रेष्ठलाई पदबाट हटाई उनी विरुद्ध जाहेरी दर्ता गर्न माग गर्दै सर्वोच्चमा पुग्नु भएको थियो। सोही रिटमा बहसका लागि दुवै पक्षलाई छलफलमा बोलाइएको हो। अदालतबाट म्याद थप भई अनुसन्धानमा रहेका विपक्षीलाई पदीय ओहदा र सरकारी पद तथा स्रोत समेतको दुरुपयोग गरी प्रहरी कार्यालयमै पुगेर अनुसन्धान प्रभावित पारेको भन्दै मन्त्री श्रेष्ठलाई पदबाट तत्काल हटाउन सुनुवारको माग छ। सवारी चालक र पैदल यात्रु बीच हुने असावधानी तथा सवारी दुर्घटना रोक्नका लागि सुरक्षामा जेब्रा क्रस बनाइन्छ र यसलाई उच्च सतर्कताका साथ लागू पनि गरिन्छ। तर बाँकेको नेपालगञ्जमा भने जेब्रा क्रसमै सवारी साधन पार्किङ गर्नु सामान्य बनिसकेको छ। एक रिपोर्ट। बाँकेको नेपालगञ्ज बजारमा चोक चोकमा जेब्रा क्रसिङको व्यवस्था मिलाइएको छ। जिल्ला ट्राफिक प्रहरीले सर्वसाधारणलाई हिँडडुल गर्न सहज होस् भन्ने हेतुले जेब्रा क्रस बनाए, तर जेब्रा क्रसको वास्तै नगरी जताततै पार्किङ गरिएको देख्न सकिन्छ। नियमअनुसार जेब्रा क्रसबाट पैदल यात्रुको सडक पार गर्दै गरेको देख्न साथ सवारी चालकहरूले गाडी रोक्नुपर्छ र पैदल यात्रुलाई बाटो पार गर्न सहयोग गर्नुपर्दछ। तर यहाँ सवारी चालकहरूले हेक्का नपुर्याउँदा खास गरी अपाङ्गता भएका व्यक्ति, वृद्ध, महिला तथा बालबालिका झनै बढी समस्यामा पर्ने गरेका छन्। बाटो क्रस गर्दाखेरि पनि हामीलाई एकदमै डर र भयावह अवस्था पनि भइरहेको छ। त्यसले गर्दाखेरि यस विषयमा पनि हाम्रो स्थानीय सरकारले अलिकता निगरानी र चासो गरेर यो कुरालाई व्यवस्थित गर्न सक्यो भने हामी सुरक्षित हुन सक्छौँ। नेपालगञ्जमा गरिने अव्यवस्थित पार्किङ प्रति पटक पटक ध्यान आकर्षण गराउँदा र जरिवाना काट्दा समेत अटेरी गरिएको पाइएको जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेको भनाइ छ। जेब्रा क्रसमा पार्किङ गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्न उपमहानगरपालिका, वडा कार्यालय र ट्राफिक प्रहरी बीच समन्वय गर्दा पनि समस्या भइरहेको ट्राफिक प्रहरीको गुनासो छ। सवारी चालक अनुमतिपत्र लिएको व्यक्तिले चलाउने सवारी साधन, चलाएको सवारी साधन जेब्रा क्रसिङमा राखेको देख्दा दुःखको कुरा हो। किनकि सबैलाई थाहा छ कि जेब्रा क्रसिङमा कुनै पनि किसिमको सवारी साधन राख्न पनि एकछिन होल्ड गर्न पनि नहुने ठाउँमा यहाँ चाहिँ त्यो देखिन्छ। अब यस्तो गर्नेलाई यहाँ यो कारबाही नगरी यो पटक पटक भनियो, धेरै पटक भनियो, सबैलाई यसरी गर्न हुँदैन, यो ठाउँ भनेको यस्तो भन्ने कुरा यहाँ सबैलाई चेतना फैलाइसकेको, सबैलाई भनिसकिएको हुँदा अब जसोसले पार्किङ गर्छ उहाँहरूलाई कारबाही हुन्छ। आर्थिक वर्ष 2077-78 अव्यवस्थित तरिकाले पार्किङ गर्ने मात्र 43,939 सवारी साधनलाई कारबाही गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेले जनाएको छ, जसबाट 2,47,32,500 राजस्व सङ्कलन भएको ट्राफिक कार्यालय बाँकेले जनाएको छ। न्युज 24 का लागि बाँकेबाट टिभी जर्नलिस्ट भगतराम थारूको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। बैंक तथा वित्तीय संस्थाहरूमा अहिले तरलताको चाप परेको बेला नेपाल राष्ट्र बैंकले तरलता सहज हुने गरी मौद्रिक नीति ल्याउने तयारी गरेको छ। कोभिडबाट प्रभावित अर्थतन्त्रमा लगानीको माग उच्च छ। राष्ट्र बैंकले साउनको पहिलो साता मौद्रिक नीति सार्वजनिक गर्ने तयारी गरेको हो। एक रिपोर्ट। राष्ट्र बैंकले कोभिडबाट सबैभन्दा बढी प्रभावित पर्यटन, यातायात, साना तथा मझौला उद्योग व्यवसाय र सेवा उद्योगहरूलाई प्राथमिकता दिएर मौद्रिक नीति ल्याउने तयारी गरेको हो।
कोरोना महामारीको कारण साना मझौला घरेलु उद्योग व्यवसाय बन्द हुँदा उद्योग तथा सेवा क्षेत्रमा रोजगारी समेत प्रभावित भएको छ। हाल बैंक तथा वित्तीय संस्थाहरूमा लगानी योग्य रकमको साथै निक्षेप सङ्कलन पनि घटेको कारण तरलता सङ्कुचन भएको हो। बैंकहरूमा तरलता घट्दा बैंक तथा वित्तीय संस्थाहरूमा लगानी पनि प्रभावित हुन्छ। मौद्रिक नीतिको तयारीमा हामी लागिरहेछौँ। हामीले आम नागरिकहरू, सङ्गठित सङ्घ संस्थाहरू, उद्योगी व्यवसायीहरूबाट हामीले चाहिँ सुझाव सङ्कलन गरिरहेछौँ। कोभिडबाट प्रभावित अर्थतन्त्रका लागि सबै बैंकहरूले लगानीलाई प्रोत्साहन, ब्याज दरमा घटाउनुको साथै लगानी मैत्री नीति ल्याउनु पर्ने हुन्छ। कोभिडबाट पर्यटन, यातायात, साना मझौला एसएमई सबैभन्दा बढी मारमा परेको हुँदा उनीहरूलाई चलायमान बनाउने नीति ल्याउन निजी क्षेत्रले माग गरेका छन्। आउने मौद्रिक नीति चाहिँ विशेष गरी यो अर्थतन्त्रलाई चाहिँ कसरी सर्भाइभ र रिभाइभ गर्ने, चाहिँ आम जनतालाई खोपको व्यवस्था कसरी गर्ने र चाहिँ यो खोप चाहिँ व्यापक रूपमा लिएर गएर चाहिँ अर्थतन्त्रलाई एउटा सकारात्मक रूपमा लगिनुपर्छ र चाहिँ स्वस्थ नेपाली र चाहिँ स्वस्थ नेपाल बनाउनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। निजी क्षेत्रका छाता संस्थाहरू नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर अफ कमर्स र नेपाल उद्योग परिसङ्घ लगायतका सङ्घ संस्थाले लगानीलाई प्रोत्साहन गर्न कर्जा तथा ब्याजमा सहज व्यवस्था हुनुपर्ने माग गर्दै राष्ट्र बैङ्कलाई ज्ञापन पत्र बुझाएका छन्। अब उद्योग धन्दा सबै लकडाउनले गर्दा श्रिङ्केज भएको छन्। सबैले आफ्नो व्यवसाय सञ्चालन गर्न सक्ने स्थिति छैन र सञ्चालन भएको व्यवसाय पनि पूर्ण रूपमा सञ्चालन हुन सकेका छैन। तसर्थ मेन कुरा चाहिँ फाइनेन्सियल कस्ट चाहिँ बढ्नु भएन, तरलता व्यवस्थापन मार्फत इन्ट्रेस्ट बढ्न सक्ने अहिले जे इन्ट्रेस्ट छ त्यो बढ्नु भएन र कर्जा पुनर्संरचना र पुनर्तालिकाकरण गर्न जरुरी छ। नेपाल राष्ट्र बैङ्कले आगामी आर्थिक वर्षमा प्रस्तुत गर्ने मौद्रिक नीति परम्परागत भन्दा पनि अर्थतन्त्रलाई चलायमान बनाउन सक्ने र रोजगारी सिर्जना गर्न सक्ने नीति ल्याउन सक्नुपर्छ। बैङ्क वित्तीय संस्थाहरूमा तरलताको सङ्कुचन आएको अहिलेको बेला राष्ट्र बैङ्कले ल्याउने कसिलो मौद्रिक नीतिबाट मात्र अर्थव्यवस्था चलायमान बनाउन सकिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट। निषेधाज्ञा खुकुलो बनाएसँगै देशभर कोरोना संक्रमितको संख्या थपिन थालेको छ। हरेक दिन बढ्दो तथ्याङ्कले निषेधाज्ञा खुकुलो पार्ने सरकारी नीतिलाई चुनौती पनि दिइरहेको छ। हिजो मंगलबारदेखि काठमाडौँ उपत्यकामा निषेधाज्ञा खुकुलो पारियो, तर यही उपत्यकामा पछिल्लो केही दिनदेखि संक्रमितको संख्या हरेक दिन थपिँदो छ। एक रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार गत सातासम्म संक्रमित थपिने भन्दा निको हुनेको संख्या बढी थियो, तर विगत केही दिनदेखि यसको गति ठिक उल्टो हुन थालेको छ। विश्व स्वास्थ्य सङ्गठन WHO को प्रावधान अनुरूप कुनै पनि देशमा लकडाउन या निषेधाज्ञा हटाउन संक्रमणको दर 5% या त्योभन्दा तल हुनुपर्छ। तर नेपालमा अहिले हरेक दिन संक्रमण दर 20 देखि 25% को हाराहारीमा छ। साउनदेखि तेस्रो लहर फैलने चेतावनी दिइसकेको सरकारले उल्टै निषेधाज्ञा हटाएर कोरोनाको फैलावटमा सहयोगी बनेको आरोप यस क्षेत्रका विज्ञहरूको छ। संक्रमितहरूको सबै जति सक्दो चाँडो तिनलाई पहिचान गर्ने, आइसोलेसनमा राख्ने, उपचार गर्ने हो भने चाहिँ त्यो चाँडै नियन्त्रण गर्न सकिन्छ। त्यो गर्न नसक्ने भने अब चाहिँ अनि चाँडै नियन्त्रण गर्न सकिँदैन। हेर्नुहोस्, अब कन्ट्याक्ट ट्रेसिङ भएको छैन। 2600 जना उदाहरणको लागि 2600 3000 जना भयो भने 3000 जनाले एक जनालाई मात्रै सार्यो भने फेरि भोलि केही दिनपछि फेरि 3000 जनालाई हुने भयो। त्यस्तो गरेर यो रोग चाहिँ नियन्त्रण हुँदैन। निषेधाज्ञा हटेपछि सहर बजार जताततै भिड बढेको छ, तर बढेको यो भिडसँगै जनस्वास्थ्यका मापदण्डको पालनामा गम्भीरता भने कतै देखिँदैन। निषेधाज्ञा हट्ने बित्तिकै सेवाग्राहीको बढी भिडभाड हुने सरकारी कार्यालयहरूमा पनि भिड बढेको छ भने कर, राजस्व र बैंकिङ कार्यालयमा देखिएको भिड पनि ठेगिन सक्नु छ। काठमाडौँ उपत्यकामा शनिबार 376 जनामा संक्रमण देखिँदा आइतबार 461, सोमबार 562, मङ्गलबार 479 र बुधबार 543 संक्रमित थपिएका छन्। यो सँगै देशभर संक्रमित बढ्दै गर्दा विगत केही दिनदेखि निको हुनेको संख्या संक्रमितको तुलनामा कम देखिन थालिएको छ। शनिबार जम्मा परीक्षण 10,133, संक्रमित 2,328, निको हुने 3,066। आइतबार जम्मा परीक्षण 8,132, संक्रमित 1,603, निको हुने 2,552। सोमबार जम्मा परीक्षण 11,527, संक्रमित 2,622, निको हुने 2,211।
मङ्गलबार जम्मा परीक्षण 12,585, सङ्क्रमित 2,634, निको हुने 1,565। बुधबार जम्मा परीक्षण 11,898, सङ्क्रमित 2,979, निको हुने 1,233। सबै नेपाली नागरिक कोरोना विरुद्धको खोपको पहुँचमा नपुगेको अवस्थामा यो तथ्याङ्कले पुनः थप सतर्कता आवश्यक देखाएको छ। हामीसँग जोखिम धेरै कम भइसकेर हामीले जनजीविका सहज बनाउने निर्णय पक्कै गरेका होइनौँ। जनजीविकाका अरू पाटोहरूलाई मध्यनजर गर्दै उच्च जोखिममा सबैबाट सावधानी, उच्च सतर्कता अपनाइन्छ भन्ने अपेक्षा सहित गरिएको हो। तर गएका केही दिनका तथ्याङ्कहरूले हामी अझ धेरै सावधान हुनुपर्छ, हामी सचेत हुनुपर्छ, संक्रमण बढ्दो गतिमा छ भन्ने कुराहरूलाई यसले प्रस्ट्याउँदै गइरहेको छ। सरकारले निषेधाज्ञा पनि नहटाउने तर खुकुलो पार्ने भन्दै धेरै सार्वजनिक गतिविधिमाथिको प्रतिबन्ध हटाएपछि सबै ठाउँमा लापरवाही बढेको छ। काठमाडौँ उपत्यका सहित देशभरका जिल्लाहरूमा सरकारले यही नीति लागू गर्दा विभिन्न जिल्लामा पनि संक्रमण दर हरेक दिन बढ्दो छ। अब बिजनेस न्यूज। बुधबार पनि शेयर बजार घटेको छ। नेपाल स्टक एक्सचेन्ज लिमिटेडका अनुसार बजार 16.97 अङ्कले घटेको हो। 0.60% बजार घट्दा नेप्से परिसूचक 2801.13 बिन्दुमा उर्लिएको छ। बुधबार 222 कम्पनीका 1,16,64,207 किता शेयर किनबेच हुँदा 4,58,58,61,976 रुपियाँ बराबरको कारोबार भएको छ। बजार घटेको दिन पनि विकास बैंक समूह 11.06 अङ्क र लघुवित्त समूह 19.19 अङ्कले बढेको छ भने बाँकी अरू समूह रातामै भएका छन्। बुधबार सबैभन्दा बढी निर्जीवन बीमा समूह 144.77 अङ्कले घटेको छ। नेप्सेका अनुसार सबैभन्दा बढी सिभिल लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले 3.1% नाफा कमाएका छन् भने अप्पर तामाकोसीका लगानीकर्ताले सबैभन्दा बढी 5.45% घाटा बेहोरेका छन्। युनाइटेड इर्दी मध्यका लगानीकर्ताले पनि 5.19% घाटा बेहोरेको नेप्सेले जनाएको छ। सिभिल लघुवित्त वित्तीय संस्थाको उच्च कारोबार भएको छ। सिभिल लघुवित्तको 43,54,57,037 रुपियाँ बराबरको शेयर किनबेच भएको छ। साताको पहिलो दिन 8.48 अङ्क, दोस्रो दिन सोमबार 11.76 अङ्क र हिजो तेस्रो दिन बजार 5.24 अङ्कले घटेको थियो। आइतबार 5,05,35,38,257 रुपियाँ, सोमबार 4,58,22,12,579 रुपियाँ र हिजो मङ्गलबार 4,22,40,18,255 रुपियाँ बराबरको कारोबार भएको थियो। असार 1 गते नेपाल धितोपत्र बोर्डले जोखिमयुक्त अवस्थामा रहेका 51 कम्पनीको नामावली सार्वजनिक गरेपछि सुस्त आएको शेयर बजारमा त्यसपछिका दिनमा खासै उत्साह देखिएको छैन। राजस्व अनुसन्धान विभागले खाद्य उद्योग सञ्चालक 3 जनाले 9,27,37,560 रुपियाँ ठगी गरेको आरोप लगाउँदै मुद्दा दायर गरेको छ। चितवन रत्न नगरपालिकाको शिवशक्ति खाद्य उद्योगका सञ्चालक द्वय दिनेश कुमार अग्रवाल र सीमा अग्रवाल र थपलिया ट्रेड सप्लायर्सका सञ्चालक रामप्रसाद थपलियाले मूल्य अभिवृद्धि कर, लाभांश कर र आयकर छली गरेको विभागले आरोप लगाउँदै उच्च अदालत पाटनमा बुधबार मुद्दा दायर गरेको हो। चितवन रत्न नगरपालिकाको शिवशक्ति खाद्य उद्योगका सञ्चालक द्वय दिनेश कुमार अग्रवाल र सीमा अग्रवालले खरिद बिक्री नदेखाई मूल्य अभिवृद्धि कर, लाभांश कर र आयकर छली गरेको विभागले आरोप लगाएको छ। त्यस्तै थपलिया ट्रेड सप्लायर्सका सञ्चालक रामप्रसाद थपलियाले मूल्य अभिवृद्धि कर, लाभांश कर र आयकरमा छली गरेको आरोप लगाएको छ। मूल्य अभिवृद्धि करतर्फ 6,86,07,253 रुपियाँ र आयकरतर्फ 2,41,30,307 रुपियाँ गरेर जम्मा 9,27,37,560 रुपियाँ राजस्व छली गरेको विभागले आरोप लगाएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेकपा एमाले अध्यक्ष ओली र नेता नेपालबीच भेटवार्ता, पार्टी विवाद समाधान उन्मुख, शीर्ष तहबाट मात्रै समाधान निस्कने कार्यदलको निचोड। पार्टीलाई एकताबद्ध बनाउन सक्छौँ, सार्थक परिणाम प्राप्त गर्न सक्छौँ।
जनता समाजवादी पार्टीको विवाद टुङ्ग्याउन निर्वाचन आयोग सक्रिय। प्रमुख आयुक्त थपलियाको नेतृत्वमा 5 सदस्यीय इजलास गठन। कालीगण्डकी तिनाउ डाइभर्सन परियोजना मुद्दामा दुवै पक्षलाई सर्वोच्चले बोलायो। परियोजना रोक्न माग गर्दै दायर भएको रिटमा छलफल गरिने। राष्ट्र बैंकलाई अर्थतन्त्र चलायमान बनाउने मौद्रिक नीति ल्याउन चुनौती। कोभिड प्रभावित अर्थतन्त्रमा लगानीको माग उच्च। र युरोकप अन्तर्गत अन्तिम सेमिफाइनलमा आज इङ्ल्यान्ड र डेनमार्क भिड्दै। घरेलु मैदानको फाइदा उठाउँदै इङ्ल्यान्ड फाइनल प्रवेश गर्ने दाउमा। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, नेकपा एमाले एक हुन्छ भन्नेमा तपाईँ कतिको आशावादी हुनुहुन्छ? छु भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ हाम्रो पात्रोको एप्लिकेसन मार्फत। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।